and welcome to the Tarot Hour. म उसको स्तुति अनि यो शोमा चाहिँ we talk about all things tarot, all things astrology, all things energy. So tarot भनेको चाहिँ के हो त? Tarot is a deck of 78 cards अनि यसको थ्रुबाट चाहिँ हामीले हजुरको एनर्जी च्यानल गरेर पास्ट, प्रेजेन्ट र फ्युचरको बारेमा डिफ्रेन्ट क्वेसन्स र आन्सर्सहरू थाहा पाउँछौँ. सो ट्यारो चाहिँ खासमा 15th सेन्चुरीमा इटलीबाट स्टार्ट भएको हो. यो चाहिँ सुरुमा अब हामीले जसरी तास खेल्छौँ त्यसरी नै एज अ गेम अफ कार्ड स्टार्ट भएको थियो भने बिस्तारै यसलाई चाहिँ हाम्रो रोमानी समुदायको मान्छेहरूले चाहिँ फर्चुन टेलिङको रूपमा युज गर्दै आउनुभयो. त्यहाँदेखि अहिले आउँदाखेरि चाहिँ ट्यारोलाई हामीले कार्ड गेम भनेर धेरै कमले चिन्छौँ भने डिभिनेसन एउटा फर्चुन टेलिङको मेथड भनेर चाहिँ एकदमै पपुलर भएको छ. त साउथ एसियामा ट्यारो भर्खरै इन्ट्रोड्युस हुँदैछ. अनि यो के हो त, कस्तो हो, योबाट के साँच्चीकै कुराहरू मिल्छ त, उसको बारेमा के राइट हो के रङ हो भनेर धेरैजनालाई क्वेसन्सहरू हुन्छ. र यो सोको इन्टेन्सन चाहिँ हजुरको माइन्डमा ट्यारोको बारेमा भएको कन्फ्युजनहरू टाढा गर्ने, त्यो साथसाथै यो के हो त, यो डराउनु पर्ने कुरा होइन है, यसले चाहिँ हामीलाई यसरी हेल्प गर्छ भनेर त्यो पनि इन्ट्रोड्युस गर्ने हो. यो सोमा चाहिँ हामी लाइभ रिडिङ पनि गर्छौँ ट्यारो एन्डतिर. सो यदि हजुरलाई पनि आफ्नो बारेमा केही क्वेसनहरू छ भने हजुरले हाम्रो वाट्सएप नम्बरमा कल गरेर आफ्नो लाइभ रिडिङ पनि गराउन सक्नुहुन्छ. विथ दिस हामी अगाडि बढ्नेछौँ हाम्रो फर्स्ट सेगमेन्टतिर, जुन चाहिँ रहेको छ एनर्जी स्पटलाइट. वेलकम टु द एनर्जी स्पटलाइट. यो सेगमेन्टमा चाहिँ हामी डिफ्रेन्ट सेलिब्रिटिजहरूको अरा रिड गर्छौँ. सो उहाँलाई मिडियाले हेर्दा कस्तो देखिन्छ, उहाँलाई हाम्रो जेनरल पब्लिकको पर्सेप्सन चाहिँ कस्तो छ त, यो मान्छे यस्तो होला है भन्ने सबैको एउटा सोच हुन्छ. अनि यो सेलिब्रिटीतर्फ चाहिँ कस्तो छ त भन्ने डिस्कस गर्छौँ भने त्यो साथसाथै उसको एक्चुअल पर्सनालिटी चाहिँ के हो त, वाट इज दिस पर्सन लाइक, उहाँको स्ट्रगलहरू, उहाँको मेन एनर्जी, त्यो पनि हामीले कुरा गर्छौँ. सो आजको चाहिँ हाम्रो सेलिब्रिटी हुनुहुन्छ अनमोल केसी. अनमोल केसी नेपालको राइजिङ स्टार. उहाँ कलिवुडमा एकदमै फेमस हुनुहुन्छ. हि इज द क्रस अफ सो मेनी गर्ल्स. सो बिहाइन्ड दिस हार्ट थ्रब, बिहाइन्ड दिस चक्लेट बोय के छ त, उहाँलाई हामीले मिडियाले कसरी हेर्छ त, हाउ डु वी सी हिम जेनरली, छिटो हेरौँ है त. अनमोल केसीको इम्प्रेसन कस्तो छ? ओके, सो उहाँलाई चाहिँ सो फर्स्ट कार्ड आएको छ फेथफुलनेस. यो कार्डले चाहिँ के रिप्रेजेन्ट गर्छ भन्दा हि इज समवन डेडिकेटेड टु हिज वर्क. सो उहाँले चाहिँ निरन्तर यो इन्डस्ट्रीमा लाग्नु भएको धेरै टाइम भइसक्यो अनि उहाँको डेडिकेसन चाहिँ कम भएको छैन. हि इज समवन हु वर्क्स भेरी हार्ड. अनि उहाँले चाहिँ आफूलाई एउटा कुरातिर डेडिकेट गरिसकेपछि त्यो राम्ररी नसकाउन्जेलसम्म चाहिँ गिभअप गर्नु हुँदैन. उहाँको लागि अर्को कार्ड आएको छ अपोलो. यो हो गड अफ द सन. सो जसरी यो कार्ड हजुरले ब्राइट देखिराख्नु भएको छ, उहाँलाई चाहिँ मिडियाले त्यसरी नै देखाउँछ, हुन्छ नि, अ ब्राइट, अ गोल्डन बोय, जसले चाहिँ जे गर्नुपर्ने हो राइट डिरेक्सन त्यही नै लिनुहुन्छ. सो हि इज समवन हु इज मेन्ट टु बी इन द स्पटलाइट. हामीले हेर्दा चाहिँ ओहो कस्तो क्यारिस्मेटिक, उहाँको त स्पटलाइटमै हुनुपर्ने मान्छे, इज भेरी गोल्डन भन्ने खालको फिलिङ आउँछ. अनि उहाँको फ्युचर पनि मिडियामा हेर्दा, हामीले जेनरल पब्लिकले हेर्दा चाहिँ ओके उहाँको बेस्ट पर्फर्मेन्सेस अझै बाँकी नै छ. हि इज येट टु मेक अ नेम फर हिमसेल्फ भन्ने जस्तो पनि देखिन्छ. उहाँको एकदम ब्राइट फ्युचर देखिन्छ भने अलिकति नेगेटिभ कुरा गर्दाखेरि चाहिँ एकदमै धेरै च्यालेन्जेसहरू आएको, उहाँले सक्सेसफुल रोल्सहरू गर्न नसकेको, अर अलिकति कन्टेक्स्ट साथ भन्नुपर्दा चाहिँ सो यो कार्डले चाहिँ ड्याड रिप्रेजेन्ट गर्छ. सो उहाँको ड्याडले गर्दाखेरि चाहिँ अब बिकज हिज ड्याड इज अल्सो अ बिग एक्टर, उहाँको स्याडोमा बस्नु परेको, उहाँको करियरमा त्यसले गर्दाखेरि चाहिँ च्यालेन्जेसहरू आएको, उहाँको आफ्नो एउटा आइडेन्टिटी फर्म गर्न गाह्रो भएको. मिडियाले उहाँलाई उहाँको ड्याडसँग सेपरेट गरेर आफैमा एउटा एक्टर, आफैमा एउटा भ्यालुएबल एक्टरको रूपमा चाहिँ खासै हेर्दैन. र त्यो प्रब्लम चाहिँ एकदमै मेनली आइरहेको छ. उहाँको एकदमै राम्रो फ्युचर भए पनि, एकदमै राम्रो पर्फर्मेन्स भए पनि बिकज अफ हिज ड्याड सक्सेस उहाँलाई आफ्नो एउटा नाम स्ट्याब्लिस गर्नु, आफै इन्डिभिजुअली स्ट्याब्लिस हुन चाहिँ अलिकति डिफिकल्टिजहरू आएको जस्तो देखिन्छ. ओके, अब लेट्स सी हु दिस गोल्डन बोय एक्चुली इज. उहाँको रियालिटी चाहिँ के छ त, वाट काइन्ड अफ पर्सन इज हि. सो लेट्स सी अनमोल केसीको एक्चुअल पर्सनालिटी, वाट काइन्ड अफ पर्सन हि इज. सो एकदमै सुरुमै आइ एम गेटिङ अ भेरी ग्राउन्डेड खालको भाइब. सो समवन हु
नोज वाट हि वान्ट्स अनि एउटा पिसफुलनेस. सो उहाँको लागि चाहिँ मेन कुरा त्यो देखिन्छ द्याट हि इज सेफ, द्याट हि इज प्रोटेक्टेड. सो उहाँले आफूले आफूलाई एउटा इस्टाब्लिस गरिसक्नुभयो अनि इज भेरी ह्याप्पी विथ द कम्फर्टेबल इन्भाइरोमेन्ट. उहाँलाई आफ्नो एउटा इस्टाब्लिस्ड ठाउँ, साथीहरू, जे कुरा पनि उहाँको लाइफमा चाहिँ एउटा प्र्याक्टिकल एउटा स्टेबल भयो भने चाहिँ उहाँ एकदमै खुसी हुनुहुन्छ. हि ओन्ली वान्ट्स टु बी ह्याप्पी, healthy and safe. So he seems like a very humble person. उहाँले चाहिँ यो हिलिङ कार्ड पनि छ. सो समन हु हेज बिन थ्रु अ लट तर अब आएर चाहिँ उहाँ हिल पनि गर्दै हुनुहुन्छ, उहाँ ग्रो गर्दै हुनुहुन्छ. हि इज समन हु स्टिल फिगरिङ आउट लाइफ, स्पेसली इन टर्म्स अफ रोमान्स, इन टर्म्स अफ लभ, इन टर्म्स अफ हिज ओन अट्र्याक्टिभनेस. सो उहाँको चाहिँ अहिले आएर स्ट्रगल गर्दा गर्दै एउटा कम्फर्टेबल ठाउँमा चाहिँ पुगिसक्नु भयो. त्यही पनि आफ्नो एउटा इमेजसँग कि मलाई चाहिँ यसरी हेर्छ भनेर एउटा इमेजसँग, प्लस उहाँको रोमान्टिक लाइफमा चाहिँ अलिकति डिससेटिस्फ्याक्सन जस्तो देखिन्छ. हि इज भेरी ह्याप्पी विथ द प्रेज हि गेट्स. सो उहाँलाई अटेन्सनहरू पब्लिक भन्दा पनि प्राइभेट अलिकति कसैले एडमायर गर्दै हुन्थ्यो, अलिकति मलाई सिरियसली लिँदै हुन्थ्यो भन्ने जस्तो त्यस्तो एनर्जी देखिन्छ. बिकज हि सिम्स लाइक समवन हुज रियली इन्ट्रेस्टेड इन हिज क्राफ्ट तर उहाँलाई लिएर त्यो सिरियसनेस चाहिँ अलिकति कम देखिन्छ. सो अनमोल केसी एज अ पर्सन इज अ भेरी डिप थिङ्कर, इज अ भेरी इज अ काइन्ड अफ पर्सन हु वान्ट्स ह्याप्पिनेस भनौँ न, वान्ट्स ह्याप्पिनेस ओभर सक्सेस. सो उहाँको एनर्जी चाहिँ एकदमै हम्बल छ. नाउ अल हि वान्ट्स इन लाइफ इज समवन टु बी कम्फर्टेबल विथ. Okay, so यो थियो अनमोल केसीको एनर्जी रिडिङ. वी टुक अ लुक एट हाउ वी सी हिम मिडियाको आइजबाट अनि वी एक्चुली फिल्स लाइक एज अ पर्सन. सो अब चाहिँ हामी अगाडि बढ्नेछौँ हाम्रो नेक्स्ट सेगमेन्टतिर जुन चाहिँ रहेको छ कस्मिक ओभरभ्यू. वेलकम टु कस्मिक ओभरभ्यू. यो पार्टमा चाहिँ हामी डिफ्रेन्ट जोडियाक साइन्सहरूको हामी हरोस्कोप रिड गर्छौँ. सो दिस स्याटरडे टु नेक्स्ट स्याटरडे चाहिँ हजुरको सन, मुन वा राइजिङको बेसिसमा चाहिँ हजुरको विक के कस्तो रहनेछ भनेर विल बी टकिङ अबाउट दोज थिङ्स. यो हजुरको फाइनेन्सेस, लभ सबै कुरा कभर गर्छ तर इट्स मेनली अबाउट युर एनर्जी. सो स्पेसिफिक फिल्ड्समा भन्दा पनि यो हप्ता हजुरले के एक्सपेक्ट गर्दा हुन्छ, के कुरा कन्टिन्यू गर्दा हुन्छ भनेर त्यसरी हामी एउटा एउटा कार्ड निकालेर इन्टरप्रेट गर्नेछौँ. र अब जाउँ हाम्रो फर्स्ट साइनतिर जुन चाहिँ रहेको छ मेष राशि अथवा एरिज. सो एरिजको लागि चाहिँ यो विक के कस्तो रहेको छ हेरौँ है त. फाइभ अफ कप्स. सो फाइभ अफ कप्स भन्ने बित्तिकै आई थिङ्क अफ डिसअपोइन्टमेन्ट. हजुरले यहाँ देख्न पनि सक्नुहुन्छ यो मान्छे झोक्रिएर बसिरहेको छ, यहाँनिर पानीहरू पोखेको जस्तो देखिन्छ. सो तपाईँले के कुरा चाहिँ गुमाएको जस्तो फिल हुन्छ यो हप्ताको लागि. एउटा डिसअपोइन्टमेन्ट ला मैले यो यसरी काम गर्ला भनेर सोचिरहेको थिएँ, मैले एकदम राम्रो आउटकम एक्सपेक्ट गरिरहेको थिएँ तर त्यो अनुसार कुरा भएन. हजुरको माइन्डमा चाहिँ त्यो यो हप्ता चाहिँ मेन एनर्जी त्यो हुनेछ द्याट यु डिसअपोइन्टेड. तर यो सबै कुरा बिग्रिसकेको पनि होइन, जस्ट हजुरको एक्सपेक्टेसन मिट नभएको हो. सो यो कार्डले चाहिँ हामीलाई के पनि रिमाइन्ड गर्छ भन्दा यहाँ 3टा कप स्पिल भयो भने 2टा कप त छ नि त. सो यु स्टिल ह्याभ समथिङ. हजुरको सबै कुरा गुमिसकेको छैन, अझै पनि छ. यस डिसअपोइन्टमेन्ट हुन्छ, डिसअपोइन्ट हुनु नेचुरल हो तर हजुरले यो विक त्यो डिसअपोइन्टमेन्ट त्यो एउटा इमोसनसँग बसेर अर्को हप्ता चाहिँ ओके म फेरि ट्राई गर्छु भनेर आफूले आफूलाई रेस्ट गरेर चाहिँ फेरि अर्को ट्राईको लागि चाहिँ रेडी हुनु होला. सो एरिजको लागि दिस विक विल बी अ लिटल डिसअपोइन्टिङ, यु विल बी अ लिटल स्याड. हजुरले सोचेको जस्तो एक्सपेक्ट गरेको जस्तो रिजल्ट्सहरू नआउन सक्छ तर इट्स नट गोइङ टु बी अल ब्याड अनि देयर इज अ पोजिटिभ साइड टु दिस. ओके, अब जाउँ हाम्रो अर्को राशितिर जुन चाहिँ रहेको छ वृष राशि अथवा टोरस. सो टोरसको लागि चाहिँ यो विक के कस्तो रहेको छ हेरौँ है त. टेन अफ कप्स.
सो एरिसको भन्दा ठ्याक्कै अपोजिट रहनेछ टरसको लागि चाहिँ यो विक 10 अफ कप्स भन्ने बित्तिकै हजुर देख्न सक्नुहुन्छ यहाँ सबैजना पुरै रेनबो छ एभ्री वान इज सेलिब्रेटिङ सो यु विल ह्याभ अ भेरी ह्याप्पी विक हजुरको इमोसनल फुलफिलमेन्ट हुन्छ यु विल बी सेलिब्रेटिङ विथ यर फ्रेन्ड्स भन्दा पनि मेनली फ्यामिली सो यु विल फिल भेरी फुलफिल्ड ओके मलाई चाहिने कुरा मलाई सपोर्ट मेरो जुन एउटा इमोसनल ह्याप्पिनेस छ त्यो चाहिँ यो विक पुरा भयो है भन्ने देखिन्छ यु सिम भेरी एक्साइटेड एउटा इमोसनली सेटिस्फाइड अनि हजुरले धेरै अगाडिदेखि गरिरहेको कोसिस हजुरले धेरै अगाडिदेखि गरिरहेको एउटा विश चाहिँ यो विक पुरा हुनेछ सो दिस विक फर टरस लुक्स रियली गुड इट लुक्स लाइक यु विल बी भेरी ह्याप्पी ड्युरिङ दिस विक अनि हजुरले टाइम पाउनुभयो भने आफ्नो फ्यामिलीसँग चाहिँ यसलाई सेलिब्रेट गर्न नबिर्सिनु होला ओके अब चाहिँ हाम्रो अर्को राशितिर जुन चाहिँ रहेको छ मिथुन अथवा जेमिनाई सो जेमिनाईको लागि चाहिँ यो विक के कस्तो रहनेछ हेरौँ है त नाइन अफ स्वर्ड्स सो नाइन अफ स्वर्ड्स भन्ने बित्तिकै सुरुमा एकचोटि कार्डमा हेरौँ एउटा मान्छे टाउकोमा हात लगाएर उसको माथिबाट यसरी स्वर्ड्सहरू गइरहेको छ सो दिस कार्ड इज अल अबाउट स्ट्रेस इट्स अल अबाउट बिङ स्केयर्ड सो जेमिनाईहरूको लागि पनि यो विक अलिकति डिसपोइन्टिङ नै देखिन्छ यु लुक लाइक युल बी स्ट्रेस्ड अबाउट समथिङ उसको लाइफमा चाहिँ केही स्ट्रेसहरू अथवा हजुरलाई राम्ररी निन्द्रा नलाग्ने दिमागमा एकदमै कुराहरू खेलिराख्ने केही कुरा बिग्रिसकेको छैन तर ला केही बिग्रिन्छ कि मैले यो कुरा बिगारिसकेँ यो अब नराम्रो नै हुन्छ भनेर एकदमै नेगेटिभ आउटलुक देखिन्छ सो यो विक चाहिँ त्यस्तो कुनै डिसिजन्सहरू अथवा हजुरले केही न्युजहरू एक्सपेक्ट गरिराख्नु भएको छ जस्तो देखिरहेको छ अनि त्यो न्युजले चाहिँ केही नराम्रो हुने हो कि केही डिसपोइन्टिङ हुने हो कि भन्ने सोच आएर चाहिँ हजुरलाई एकदमै गाह्रो भइरहेको एकदमै स्ट्रेस भइरहेको जस्तो देखिन्छ सो जेमिनाइज प्लिज टेक केयर अफ योर हेल्थ हजुरले कुनै पनि कुराको आउटकम कन्ट्रोल गर्न सक्नु हुँदैन आफ्नो एफर्ट लगाउने हो अरू कुरा जे हुन्छ सो स्ट्रेस अलिकति कम लिनु होला यो विक बिकज स्ट्रेस फ्रस्ट्रेसनहरू धेरै देखिन्छ सो ट्राई टु स्टे काम नेक्स्ट विक एभ्रिथिङ विल बी ब्याक टु वान ओके सो अब चाहिँ हाम्रो अर्को राशितिर जुन चाहिँ रहेको छ कर्कट अथवा क्यान्सर सो क्यान्सरको लागि चाहिँ यो विक के कस्तो रहेको छ हेरौँ है त क्वीन अफ पेन्टिकल्स सो क्वीन अफ पेन्टिकल्स भन्ने बित्तिकै देयर आर टु मिनिङ्स सुरुमा त हामीले यहाँ जुन क्वीन छ उसकै बारेमा सोच्न पनि भयो सो क्वीन अफ पेन्टिकल्स भनेपछि समवन इन यर लाइफ उसको वाइफ मदर सिस्टर त्यस्तो कसैको चाहिँ यो विकमा ठुलो रोल हुनसक्छ सो दिस विक उहाँको बर्थडे अथवा समथिङ इम्पोर्टेन्ट ह्यापनिङ त्यस्तो केही हुनसक्छ अर अ वुमन विल प्ले अ भेरी इम्पोर्टेन्ट रोल यदि त्यो होइन भने यसको अर्को इन्टरप्रिटेसन चाहिँ हामीले एउटा सेक्युरिटी एउटा फुलफिलमेन्टको रूपमा पनि लिन मिल्छ सो फाइनेन्सियली चाहिँ हजुरले यो विक चाहिँ टेन्सन लिनुपर्ने हुँदैन एभ्रिथिङ विल बी फाइन हजुरले आफूले केही कुराको लागि प्लान गर्दै हुनुहुन्छ बजेट गर्दै हुनुहुन्छ भने युल फाइन्ड आउट कि ओके हजुरसँग त त्यो कुरा किनेर पनि अझै पैसा बच्ने रहेछ अर उसले सेभिङ्सहरू चेक गर्दाखेरि यु रियलाइज कि यु हेभ मोर मनी सो त्यसरी गुड न्युज इन टर्म्स अफ सेक्युरिटी इन टर्म्स अफ मनी इन टर्म्स अफ फाइनेन्सेस त्यता साइडमा चाहिँ गुड न्युज देखिन्छ एउटा इनफ भएको जस्तो एउटा फिलिङ अफ कन्टेन्टमेन्ट देखिन्छ त्यो साथसाथै द वुमेन इन यर लाइफ आर अल्सो गोइङ टु बी भेरी इम्पोर्टेन्ट दिस विक ओके अब जाउँ अर्को साइनतिर जुन चाहिँ रहेको छ सिंह राशि अथवा लियो सो लियोको लागि चाहिँ विक के कस्तो रहेको छ हेरौँ है त नाइट अफ पेन्टिकल्स सो नाइट किङ क्वीन पेज यिनीहरू सबैको सेम नै हो दिस कुड आइदर बी टकिङ अबाउट अ पर्सन अर अ सिचुएसन सो मान्छेको कुरा गर्दाखेरि चाहिँ 25 वर्ष जतिको 25 वर्षभन्दा कमको केटा मान्छेको कुरा गर्छ यसले सो हजुरको दाइ भाइ त्यस्तो कसैको चाहिँ यो विक अलिकति बढी रोल भएको जस्तो देखिन्छ अलिकति इम्पोर्टेन्ट उहाँहरूको फिलिङ्स उहाँको हजुरको लाइफमा इम्पोर्टेन्स त्यो कुरा चाहिँ हाइलाइट हुनसक्छ त्यो मान्छे साथसाथै यसको अर्को पनि के इन्टरप्रिटेसन छ भन्दा हजुरले कुनै कामतिर अगाडि बढिराख्नु भएको छ मटेरियलिस्टिक फाइनेन्सियल करियरको कुरातिर अगाडि बढिराख्नु भएको छ हजुरले
बिगिनिङ फेज पार गरिसक्नुभयो नाउ यु आर इन द लर्निङ फेज हजुरले कुराहरूलाई अझै राम्ररी बुझ्दै हुनुहुन्छ अझै सेक्योर हुँदै हुनुहुन्छ सो यु आर ट्राभलिङ टुवर्ड्स सेक्योरिटी अनि यो विक चाहिँ उसको त्यो प्रोग्रेस राम्ररी देखिनेछ यु विल सी हाउ फार युभ कम अनि अझै अगाडि त बढ्नु नै छ तर त्यो एउटा आफ्नो जर्नीको अप्रिसिएसन चाहिँ हजुरलाई यो विक हुनेछ ओके अब जाऊँ हाम्रो अर्को साइनतिर जुन चाहिँ रहेको छ कन्या अथवा वर्गो सो वर्गोको लागि चाहिँ यो विक के कस्तो रहेको छ हेरौँ है त द फुल सो वर्गोसको लागि चाहिँ दिस विक सिम्स फुल अफ न्यू बिगिनिङ्स द फुल भन्ने बित्तिकै दिस इज द कार्ड नम्बर 0 इन ट्यारो अनि यसले चाहिँ उसको नयाँ जर्नी सिग्निफाई गर्छ सो हजुरले केही नयाँ कुरा स्टार्ट गर्दै हुनुहुन्छ हजुरले यो कुरा गर्न खोज्नु भएको धेरै टाइम भइसक्यो तर अहिलेसम्म यु हेभ नट बिन कन्फिडेन्ट यु हेभ नट बिन स्योर कि मैले यो गरेँ भने ला एम आई टेकिङ अ बिग रिस्क कि यो नराम्रै हुन्छ त भन्ने डरहरू एकदम धेरै देखिन्छ तर यो हप्ता चाहिँ हजुर यो पोइन्टमा पुग्नुहुन्छ कि यु विल से ओके जे हुन्छ हुन्छ आई हेभ टु ट्रस्ट द प्रोसेस आई हेभ टु मेक द फर्स्ट मुभ भनेर अनि त्यहाँबाट चाहिँ हजुर अगाडि बढ्ने जस्तो देखिन्छ सो इफ युर प्लानिङ अन स्टार्टिङ समथिङ न्यू दिस विक मे बी योर टाइम सो वर्गोहरूको लागि चाहिँ हजुरले केही नयाँ बिजनेस केही नयाँ स्टडिज अर इट कुड बी एज सिम्पल एज अ न्यू ह्याबिट अर बाइङ अ न्यू नोटबुक जे पनि हुनसक्छ आई वुड से स्टार्ट समथिङ न्यू दिस विक बिकज यो विक चाहिँ उसको लागि केही नयाँ कुराको लागि एकदमै पर्फेक्ट टाइम जस्तो देखिन्छ ओके अब जाऊँ हाम्रो अर्को साइनतिर जुन चाहिँ रहेको छ तुला राशि अथवा लिब्रा सो लिब्राको लागि चाहिँ विक के कस्तो रहेको छ हेरौँ है Four of Pentacles. So Libras will be holding on to something this week. जसरी हजुरले यो पिक्चरमा पनि देख्न सक्नुहुन्छ दिस म्यान इज होल्डिङ अन टु मनी ऊ खुट्टामा पनि पेन्टिकल्स राखेर बसेको छ टाउकोमा पनि हातमा पनि एउटा डेस्परेट खालको क्लिङिङ जस्तो देखिन्छ सो यो विक चाहिँ मेबी यु आर क्लिङिङ अन टु समथिङ द्याट यु डोन्ट रियली वान्ट हजुरलाई यो कुरा हातबाट फुस्किन्छ हराउँछ जान्छ भन्ने एकदमै धेरै डर छ तर त्यो डरले गर्दा हजुरले योभन्दा बढी केही पनि गेन गर्न सकि नै राख्नुभएको छैन यो मान्छेको न त हात खाली छ न खुट्टा खाली छ त्यसरी नै हजुरले पुरानो कुराहरू समातेर बसेर हजुरको लागि नयाँ अपर्च्युनिटी आउने ठाउँै देखिरहेको छैन सो दिस विक यु आर रियली होल्डिङ अन टु समथिङ इन यर लाइफ अब this feels like a materialistic thing you are getting too comfortable at a job हजुरले केही कुरामा योभन्दा बढीमा एफर्ट लगाउँदिन यति भए पुग्छ भनेर यो टेकिङ अ ब्याक सिट हजुरले ल पुगिसक्यो मलाई चाहिने जति कुरा पुगिसक्यो अरू मलाई केही पनि चाहिँदैन भनेर यु होल्डिङ अन टु समथिङ सो यो चाहिँ के हजुरले राइट डिसिजन गर्दै हुनुहुन्छ त सुड यु बी होल्डिङ अन टु दिस थिङ दिस टाइटली अरू अपर्च्युनिटी नै आउन नदिने गरी सो दिस इज अ क्वेसन यु निड टु आस्क युर सेल्फ अनि यो रिफ्लेक्सन चाहिँ यो हप्ता गर्नु होला अब जाऊँ हाम्रो अर्को साइनतिर जुन चाहिँ रहेको छ वृश्चिक अथवा स्कर्पियो सो स्कर्पियोसको लागि चाहिँ यो विक के कस्तो रहेको छ हेरौँ है त 9 of Pentacles okay so this is also about holding on to things तर यसपालि चाहिँ अलिकति prosperity देखिन्छ you have everything you need so जसरी यो मान्छेको पछाडि पैसै पैसा छ सुनै सुन्छ त्यसरी नै हजुरसँग पनि you have all the resources that you need हजुरलाई financial support emotional support सबै कुरा देखिन्छ plus you seem really happy this week so यो week चाहिँ हजुरलाई आफ्नो एउटा securityको आफ्नो एउटा ओके मलाई यति सपोर्ट छ है यति सेक्युरिटी छ है आई हेभ एभ्रिथिङ आई निड भन्ने एउटा रियोस्योरेन्स चाहिँ हुनेछ सो यदि हजुरलाई अहिलेसम्म यो फिलिङ भेरी एङ्सियस हो न मसँग सबै कुराहरू छैन आई डोन्ट ह्याभ एभ्रिथिङ आई निड भन्ने फिल भइरहेको छ भने त्यो फिलिङ चाहिँ यो विक चेन्ज हुनेछ सो लुक आउट फर एन इभेन्ट अनि ट्राई टु फिल मोर ग्रेटफुल सो यसले ग्रेटिट्युड जर्नलिङ पनि गर्न मिल्यो तर दिस विक इज अल अबाउट बिङ थ्याङ्कफुल फर वाट यु हेभ एन्ड ह्याभिङ इनफ एन्ड बिङ सेटिस्फाइड ओके सो अब जाऊँ हाम्रो अर्को साइनतिर जुन चाहिँ रहेको छ धनु अथवा सेजिटेरियस सो धनु राशिको लागि चाहिँ यो के कस्तो रहेको छ हेरौँ है त ओके म युजुअली उल्टो कार्ड्सहरू
इन्टरप्रेट गर्दिनँ तर यो कार्ड आफै नै निस्केर आयो उल्टो सो आई विल इन्टरप्रेट इट दिस वे यो चाहिँ हो टेम्परेन्स कार्ड अनि यो यसले चाहिँ हजुरको सेल्फ रिफ्लेक्सन र ब्यालेन्सको कुरा गर्छ स्पेसली यो पोजिसनमा हुँदा चाहिँ यसले आफूभित्र चाहिँ केही कुराहरू ब्यालेन्स भइरहेको छैन हजुरको मन ठेगानमा छैन यताउति इज दिस राइट इज द्याट राइट म के यता ओभर रियाक्ट गरिरहेको छु के गरिरहेको छु भनेर एकदमै धेरै कन्फ्युजन देखिन्छ हजुरलाई त्यो इम्ब्यालेन्स आफै फिल भइसकेको छ द्याट्स अल्सो वाइ दिस कार्ड केम आउट इन रिभर्स हजुरलाई त्यो इम्ब्यालेन्स फिल भइसक्यो कि हो कि समथिङ इज रङ मैले जति प्रायोरिटाइज गर्नुपर्ने हो यो कुरालाई जति मेरो लाइफमा ब्यालेन्स हुनुपर्ने हो त्यो भइरहेको छैन मैले त्यो मिलाउन सकिरहेको छुइनँ भन्ने एउटा फिलिङ हजुरमा यो विक चाहिँ त्यो राम्ररी फिल हुनेछ हजुरलाई कि समथिङ इज रङ आई निड टु वर्क अन माइ सेल्फ भनेर सो अल यु निड इज ब्यालेन्स अब त्यो गर्न चाहिँ अलिकति डिफिकल्ट हुन्छ जर्नी तर फर्स्ट स्टेप टु एनिथिङ इज टु फाइन्ड आउट वाट इज रङ हजुरले यो विक रियलाइज गर्नुहुन्छ कि वाट इज रङ त कहाँनिर ब्यालेन्स मिलेको छैन कहाँनिर चाहिँ मैले आफूले आफूमा बढी ध्यान दिनुपर्ने छ भनेर अनि मेबी नेक्स्ट विक वी क्यान स्टार्ट वर्किङ टुवर्ड्स द्याट गोल ओके सो अब जाउँ हाम्रो अर्को साइनतिर जुन चाहिँ रहेको छ मकर अथवा क्याप्रिकर्न सो क्याप्रिकर्नको लागि चाहिँ विक के कस्तो रहेको छ हेरौँ है त फोर अफ कप्स सो फोर अफ कप्सको ट्रेडिसनल इन्टरप्रिटेसन चाहिँ हजुरले जसरी यहाँ देख्न सक्नुहुन्छ यो मान्छेलाई यति यसरी कप दिइराखेको छ तर उसले त्यो कप लिइरहेको छैन तर वेन वी टेक अ क्लोजर लुक यहाँनिर अलरेडी 3टा कप लाइन्ड अप छ सो यसको कि त हजुरलाई दिइराखेको अपर्च्युनिटिज हजुरले लिइराख्नु भएको छैन बिकज यु माइट बी ओभरवेल्म्ड सो सुरुमा त हजुरलाई कुनै नयाँ अपर्च्युनिटीहरू आइरहेको छ देयर इज रुम फर इम्प्रुभमेन्ट हजुरले केही ग्रोथ गर्न सक्नुहुने अपर्च्युनिटी आइसक्यो तर यु डोन्ट वान्ट इट हजुरलाई मसँग छ त मलाई अहिलेलाई पुग्ने छ त वाइ डु आई निड मोर भन्ने एउटा मलाई यो चाहिए कि छैन भनेर अलिकति रिजेक्टेड खालको अलिकति डिसइन्ट्रेस्टेड खालको एनर्जी देखिन्छ सो दिस विक यु आर बिङ अफर्ड समथिङ तर यु डिसाइडिङ नट टु टेक इट अब हजुरलाई त्यो डिसिजन चेन्ज गर्न मन छ भने यु क्यान गो अहेड हजुरले यु क्यान एक्सेप्ट द कप तर हजुरको मन चाहिँ खासै त्यो कप एक्सेप्ट गर्ने जस्तो देखिँदैन सो दिस कुड बी इमोसनल एज वेल कप्सले इमोसन्स पनि रिप्रेजेन्ट गर्छ इमोसनली युर बिङ टोल्ड समथिङ हजुरले कि फेस गर्नुपर्ने छ तर यु डोन्ट सिम रेडी फर इट सो दिस विक इज अल अबाउट बिङ रेडी फर द न्यू अपर्च्युनिटी फर द न्यू इमोसन अलिकति टाइम लाग्नेछ एडजस्ट हुनको लागि सो टेक दिस विक टु एडजस्ट टु मेक अ डिसिजन ओके अब जाउँ हाम्रो अर्को राशितिर जुन चाहिँ रहेको छ कुम्भ अथवा एक्वेरियस सो एक्वेरियसको लागि चाहिँ यो विक के कस्तो रहेको छ हेरौँ है त किङ अफ कप्स फेरि पनि इमोसन्सकै कुरा सो किङ अफ कप्स भन्ने बित्तिकै यसको पनि दुईवटा इन्टरप्रिटेसन छ एउटा दिस कुड बी अ पर्सन इन यर लाइफ हजुरको ड्याड ब्रदर मेन्टर टिचर बस जो पनि हुनसक्छ समवन अ म्यान ओल्डर देन द एज अफ 25 जो चाहिँ अलिकति सिरियस अलिकति इमोसनली अन्डरस्ट्यान्डिङ त्यस्तो देखिनुहुन्छ अलिकति इमोसनली अभाइलेबल सो उहाँको चाहिँ रोल हजुरको लाइफमा अलिकति बढी हाइलाइट हुनेछ यो विक यदि त्यो इन्टरप्रिटेसन होइन भने इफ यु नट एक्सपेक्टिङ एनिथिङ लाइक द्याट यसले चाहिँ उसको आफ्नो एउटा इमोसनल मेच्योरिटीको पनि कुरा गर्छ यु आर सिइङ थिङ्स फ्रम अदर्स पर्सपेक्टिभ हजुरले यो विक चाहिँ एकदमै इमोसनली मेच्योर डिसिजन लिँदै हुनुहुन्छ यु आर थिङ्किङ अबाउट थिङ्स फ्रम अ मोर इन्टुइटिभ पर्सपेक्टिभ सो हजुरको मनले जे भनिरहेको छ त्यो कुरालाई सुन्दै पनि ओके मेरो छेउछाउको मान्छेहरूलाई चाहिँ मेरो डिसिजनले कसरी इफेक्ट गर्छ त यो कुराले चाहिँ मलाई मात्र होइन मभन्दा बाहिर अरूलाई पनि कसरी फरक पार्दैछ भनेर त्यो कुरा चाहिँ हजुरले यो विक रियलाइज गर्नुहुनेछ र यु विल बी भेरी इन टच विथ यर इमोसन्स ओके अब जाउँ हाम्रो अर्को राशितिर जुन चाहिँ रहेको छ मीन अथवा पाइसिस सो पाइसिसको लागि चाहिँ यो विक के कस्तो रहेको छ हेरौँ है त क्वीन अफ कप्स सो अघि कुम्भको बेलामा किङ आएको थियो अहिले पाइसिसको बेलामा क्वीन आएको छ
So Queen of Cups pani, this could be talking about a woman in your life, an emotionally giving woman in your life. Usually यो कार्डले मदर्सहरू पनि represent गर्छ. So maybe उहाँको रोल हजुरको लाइफमा अलिकति हाइलाइट भइरहेको छ, मदर्स सिस्टर्स उहाँहरूको रोल अलिकति हाइलाइट भइरहेको छ. Or you are just in a position where you feel very nurturing. हजुरले एकदमै नर्चरिङ फिल भइरहेको छ. हजुरले कसैलाई इमोसनल एडभाइस दिँदै हुनुहुन्छ यो विक, or you are just understanding your own emotions. Okay, मलाई यस्तो फिल भइरहेको छ यो रिजनले गर्दा, अनि मैले आफूलाई यस्तो गरेँ भने चाहिँ बेटर फिल गराउन सक्छु भनेर. यु आर भेरी इन टच विथ योर इमोसन्स. यु सिम भेरी इन्टुइटिभ दिस विक. अनि हजुरले के गर्नुपर्छ त, अब अगाडि मेरो इमोसन्स के हो अनि हाउ सुड आई मुभ फरवर्ड विथ दिस भनेर चाहिँ यो विक हजुरले त्यो डिसिजन लिनुहुन्छ. दिस विक यु विल अन्डरस्ट्यान्ड योर इमोसन्स एन्ड यु विल अल्सो हेभ अ प्लान अब के गर्ने त भनेर. So that is it for this segment. Hopefully हजुरले आफ्नो राशि अनुसार यो विक के कस्तो हुन्छ भनेर प्रेडिक्सन थाहा पाउनु भयो होला. Please let me know how accurate this was by next week. Hello and welcome back to the Tarot Hour. So break भन्दा अगाडि चाहिँ हामीले अनमोल केसीको एनर्जी रिडिङ गऱ्यौँ अनि we also did Zodiac predictions for this week. सबै 12वटा राशिको यो स्याटरडे टु नेक्स्ट स्याटरडे के कस्तो हुनेछ भनेर we also predicted that. अब चाहिँ हामी अगाडि बढ्नेछौँ with our second segment of the show, third segment of the show, जुन चाहिँ रहेको छ Tarot myth versus reality. सो नेपालमा ट्यारो रिसेन्टली आएको हुनाले यसको बारेमा धेरै स्टडिजहरू भइसकेको छैन. इभन इन्टरनेसनली पनि खासै स्टडिजहरू भइसकेको छैन. सो यो सेगमेन्टमा चाहिँ ट्यारो रिलेटेड डिफ्रेन्ट मिथ्सहरू, भनाइसुनाइका कुराहरू यो हो कि त्यो हो कि भनेर जति मैले सुनेको छु बुझेको छु त्यही अनुसार चाहिँ आई टेल यु इफ इट इज अ मिथ और इफ इट इज रियल. सो आजको फर्स्ट मिथको कुरा गरौँ है त. यसको फर्स्ट मिथ छ, इफ यु सफल द कार्ड्स टु लङ यु विल रुइन द रिडिङ. धेरै कार्ड सफल गर्यो भने, धेरै फिट्यो भने चाहिँ त्यो रिडिङ अलिकति रुइन हुन्छ, त्यो एक्युरेट हुँदैन भन्ने मिथ रहेको छ. सो धेरै सफल गर्दैमा कि रिडिङ मेसअप हुन्छ त, कि बिग्रिन्छ त, धेरै टाइमसम्म सफल गर्यो कि त्यो एनर्जी हराउने त्यस्तो केही हुन्छ त? नो, दिस इज अ टोटल मिथ. सो कार्ड्स जति हामीले सफल गर्छौँ त्यति नै हाम्रो एनर्जी चाहिँ त्यसमा चार्ज हुन पाउँछ. सो मेरो पर्सनल एक्सपिरियन्समा चाहिँ द मोर आई सफल माई कार्ड्स त्यसरी नै कार्डहरू आफै जम्प हुँदै आफै अगाडि आएर चाहिँ त्यो मिनिङहरू प्रेजेन्ट पनि गर्छ. सो कार्ड्स धेरै सफल गर्दैमा एनर्जीहरू बिग्रिने, रिडिङहरू राइट नहुने त्यस्तो चाहिँ पक्कै पनि होइन. यस, कहिलेकाहीँ सफल गर्दाखेरि मेसी भएर गाह्रो चाहिँ हुनसक्छ, तर त्यसले गर्दाखेरि रिडिङमा नेगेटिभ इम्प्याक्ट चाहिँ कहिले पनि पर्दैन. सो हजुरको ट्यारो रिडरले धेरै टाइमसम्म कार्ड सफल गरिराख्नु भएको छ भने यसले चिन्ता लिनु परेन. द रिडिङ इज गोइङ पर्फेक्टली नर्मल. कहिलेकाहीँ कार्ड्सहरूमा त्यो एनर्जी इन्फ्युज हुनको लागि, कहिलेकाहीँ कार्ड्सहरू हामीले राइट के हो त भनेर त्यो करेक्ट कार्ड आउनुको लागि चाहिँ अलिकति धेरै बेरसम्म सफल गर्नुपर्छ. इट गिभ्स द डेक द टाइम टु अब्जर्भ द एनर्जी के भइरहेको छ भनेर, अनि इट एक्चुली मेक्स द रिडिङ मोर एक्युरेट. सो इट इज अ टोटल मिथ कि इफ यु सफल your cards for too long the energy gets ruined. Okay, so hopefully हजुरले यसको रियालिटी थाहा पाउनु भयो होला. लेट्स गो टुवर्ड्स आवर नेक्स्ट मिथ. You must wash your hands in salt water before every reading. सो सल्ट वाटरलाई चाहिँ ट्रेडिसनली हामीले एउटा प्युरिफिकेसनको रूपमा हेर्ने गरेको छौँ. सल्ट वाटरले चाहिँ एउटा प्रोटेक्सन, एउटा प्युरिफिकेसन, एनर्जीहरूलाई, नेगेटिभ एनर्जीलाई अब्जर्भ गर्छ भन्ने मान्यता रहेको छ. अनि ट्यारो रिडिङ गर्नु अगाडि जहिले पनि नुन पानीमा हात डुबाएर मात्र गर्नुपर्छ. अर यु सुड मेक अ सर्कल अफ सल्ट भन्ने चाहिँ धेरै ठाउँमा कुराहरू भइरहेको हुन्छ, तर इट इज नट रियल. सल्ट रिडिङमा हरेकचोटि हात डुबाउनु पर्दैन. अल यु निड इज इन्टेन्सन. हजुरको एनर्जी स्ट्रङ हुनु पऱ्यो ताकि अरूले इन्टरफियर गर्न नसकोस्. सल्ट वाटरले यस क्लेन्जिङ हुन्छ, प्युरिफिकेसन त हुन्छ, तर रिडिङ गर्नुभन्दा अघि त्यसरी हात प्युरिफाई नै गर्नुपर्छ भन्ने छैन. द एनर्जी द्याट यु हेभ विथ इन यर सेल्फ इज नट अ ब्याड थिङ. हामी यत्तिकै बसिरहेको बेलामा नेगेटिभ एनर्जी आएर हाम्रो हातमा छिर्ने अनि त्यो कार्डमा ट्रान्समिट हुने त्यस्तो केही पनि हुँदैन. इट इज अल अ मिथ. हामीले रिडिङ गर्नुभन्दा अगाडि सल्ट
सल्ट वाटरले हात धुनु पर्दैन अब इफ यु वान्ट टु त्यो गर्न पाए तर यतिकै हात धोएर अर जस्ट नर्मली हात नधोइकन पनि ट्यारो रिडिङहरू गर्न मजाले मिल्छ सो कुनै स्पेसिफिक यसले नै गर्नुपर्छ यसरी प्युरिफाई गर्नुपर्छ भन्ने छैन वाट एभर फिल्स राइट टु यु ट्यारो रिडिङमा त्यही नै गर्ने हो ओके सो होपफुली हजुरले थाहा पाउनु भयो होला कि बोथ अफ दिज मिथ्स आर नट रियल हामीले न त हात नुन पानीले धोइकन गर्नुपर्छ न नै ट्यारो धेरै बेर सफल गऱ्यो भने एनर्जी बिग्रिन्छ So with this, let's move on to the next segment, which is tarot breakdown. So यो सेगमेन्टमा चाहिँ आई ब्रेक डाउन 2 कार्ड्स एभ्री विक यो कार्डको मिनिङ के हो त यो कार्ड हजुरले पोजिटिभ हो कि नेगेटिभ हो हजुरले यो कार्ड रिडिङमा देख्नुभयो भने चाहिँ यसको के मिनिङ हुन्छ भनेर म ब्रेक डाउन गर्छु सो आजको हाम्रो फर्स्ट कार्ड रहेको छ The Tower or card number 16. The Tower, so हामीले स्क्रिनमा हेर्दाखेरि पनि the card looks very scary. आकाश टावरबाट मान्छेहरू खसिरहेको छ सो त्यो टावर अनि ट्यारोमा एकदमै नेगेटिभ कार्डको रूपमा पनि लिइन्छ विच इज ट्रु मैले पर्सनली रिडिङ्सहरू गर्दा चाहिँ आई इन्टरप्रेट दिस कार्ड एज अलिकति नेगेटिभ आउटसाइड इन्फ्लुएन्सेसहरू नेगेटिभ एनर्जीसँग एसोसिएटेड छ तर ट्रेडिसनली चाहिँ यसको मिनिङ हो कि केही कुरा पनि एन्ड भएर केही नयाँ स्टार्ट हुँदैछ सो टावर एउटा डरलाग्दो एन्डिङ हो यस हामी युजली रेडी नभएको बेलामा यस्तो एन्डिङ्सहरू आउँछ दिस अल्सो रिप्रेजेन्ट्स ब्याड न्युज तर सबै कुराको एउटा पोजिटिभ साइड हुन्छ सो टावरबाट खसिसकेपछि पनि त मान्छे उठ्न सक्यो सो यो टावर ट्रेडिसनली चाहिँ नेगेटिभ नै कार्ड हो यसले एन्डिङ्सहरू सिग्निफाई गर्छ और इट अल्सो रिप्रेजेन्ट्स ब्याड एनर्जिज अनि थिङ्स द्याट आर नट राइट फर यु तर कुनै कुनै कुराहरू अब यसको धेरै नै टाइम भइसक्यो स्टक इन अ साइकल त्यो चाहिँ हजुरबाट जबरजस्ती ओके यो चाहिँ दिस इज नट गुड फर यु भनेर पनि खोसिन्छ त्यो कुराहरूलाई पनि टावरले रिप्रेजेन्ट गर्छ सो डिपेन्डिङ अन यु सिचुएसन इट क्यान समटाइम्स बी अ पोजिटिभ कार्ड तर मोस्ट अफ द टाइम चाहिँ दिस इज सिन एज अ नेगेटिभ कार्ड हजुरले आफ्नो रिडिङमा एक कार्ड देखिनु भयो भने आत्तिनु परेन तर you should probably be ready for अलिकति emotional turmoil चाहिँ or new changes. So अब जाम हाम्रो अर्को कार्डतिर The Star. So the Star is in ways the exact opposite of the Tower. The Tower मा चाहिँ एकदमै ठुलो एन्डिङ एकदमै भयानक एन्डिङ हुँदैछ भने The Star talks about hope. यो कार्डको चाहिँ मेन थिम नै होप हो एकदमै काम इमेजरी पनि छ यो कार्डमा पछाडि स्टार्सहरू मजाले चम्किरहेको छ मान्छेले पानी भरिरहेको छ अल थिङ्स अफ प्रस्पेरिटी सो टावरबाट झरेको मान्छेहरू सर्भाइभ गरेर नाउ दे आर स्टार्टिङ फ्रम स्क्रैच सो उसको लाइफमा जे पनि एन्डिङ भएको थियो त्यो चाहिँ अब नयाँ कुरातिर हजुर अगाडि बढ्ने सोच्दै हुनुहुन्छ हजुर होपफुल हुनुहुन्छ कि ओके समथिङ न्यू विल वर्क आउट भनेर स्टार हजुरले आफ्नो रिडिङमा देख्नुभयो भने चाहिँ दिस क्यान टक अबाउट होप सुरुमा त एउटा होपकै कुरा गर्छ द्याट यु हेभ टु हेभ होप यो कुराको राम्रो आउटकम हुन्छ भनेर एउटा रिअस्योरेन्स दिन्छ भने त्यो साथसाथै ओके समथिङ यो कुरा चाहिँ हुन्छ तर इट विल टेक सम टाइम भनेर पनि रिप्रेजेन्ट गर्छ यो चाहिँ अलिकति टाढाको गोल हो है देयर आर स्टिल सम स्टेप्स यु निड टु क्लाइम्ब टु गेट टु दिस भनेर सो यो चाहिँ उसको एउटा फिनिसिङ लाइन जस्तो एउटा त्यो होपफुल सनराइज जस्तो कार्ड हो यसमा चाहिँ हामीले अलिकति कन्टिन्युड एफर्ट एउटा होप अनि त्यसपछि कामनेस कि म गर्न सक्छु यो अझै अलिकति टाइम छ मसँग आई हेभ अल द टाइम भनेर चाहिँ सोच्नु पऱ्यो भने वी सी दिस कार्ड सो यो उसको रिडिङमा आउँदा चाहिँ दिस इज अ भेरी पोजिटिभ कार्ड ओके अब यो रहेको थियो ट्यारो ब्रेकडाउन मैले आज एक्सप्लेन गरेँ द टावर अनि द स्टार सो विथ दिस हामी चाहिँ अगाडि बढ्नेछौँ विथ द सर्ट ब्रेक आई विल सी यु अल आफ्टर द सर्ट ब्रेक आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस् शार्प वाशिङ मेसिन किन्नुहोस् र हेलोजिन हिटर फ्री पाउनुहोस् ओहो नयाँ इन्टरनेट अब बल्ल भिडियो कल गर्दा नअड्किने भयो यस जित्यो के हो
सबैको नेट राम्रै चलिरहेको जस्तो छ। ए बेमान बुढा जहिले हेरे पनि टेस्ट गर्दै बस्छ। अब म गर्छु टेस्ट। आहा बल्ल मैले सिरियल एचडीमा हेर्न पाउने भयो। यो बेमान बच्चाले केही त सही काम गरेछ। आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्। वेलकम ब्याक टु द ट्यारो आवर। सो यो ब्रेकभन्दा अगाडि चाहिँ हामीले ट्यारोको दुईवटा मिथ ब्रेकडाउन गऱ्यौँ, के रियल हो के फल्स हो भनेर, अनि हामीले दुईवटा कार्डको इन्टरप्रिटेसन पनि गऱ्यौँ, द टावर एन्ड द स्टार। सो यो चाहिँ हाम्रो दिस इज वे मुभिङ टुवर्ड्स आवर लास्ट सेगमेन्ट, र यो सेगमेन्टको नाम चाहिँ रहेको छ ट्यारो एडभाइस। सो जसरी मैले स्टार्टिङमा मेन्सन गरेको थिएँ द्याट वी डु लाइभ रिडिङ्स, दिस इज वेन वी डु लाइभ रिडिङ्स। सो यो सेगमेन्टमा चाहिँ आई विल बी टेकिङ लाइभ कल्स। यदि हजुरलाई पनि आफ्नो लाइभ रिडिङ गराउन मन छ, केही क्वेसन्सहरू छ भने चाहिँ हजुरले हाम्रो वाट्सएपमा सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो वाट्सएप नम्बर रहेको छ 9847692000। फेरि पनि 9847692000। सो कसैलाई यदि आफ्नो लाइभ रिडिङ गराउन मन छ, कि क्वेसन्सहरू सोध्न मन छ भने चाहिँ हजुरले नम्बरमा कल गर्दै गर्नु होला। अन्टिल देन आई विल बी गिभिङ यु सम एडभाइस बेस्ड विथ द हेल्प अफ ट्यारो। जुन चाहिँ हाम्रो नर्मल लाइफ क्वेसन्सहरू हुन्छ त्यसलाई चाहिँ म एडभाइस दिनेछु। सो आजको लागि हाम्रो फर्स्ट क्वेसन रहेको छ, हाउ क्यान आई रिमेन पेसेन्ट वेन माई हार्ड वर्क इजन्ट सोइङ इमिडिएट रिजल्ट्स। सो मैले एकदम मेहनत गरिरहेको छु तर त्यो मेहनतको फल नै देखिरहेको छुइनँ। हाउ क्यान आई स्टे पेसेन्ट, कसरी चाहिँ म धैर्य हुन सक्छु त वेन माई हार्ड वर्क इजन्ट सोइङ एनी रिजल्ट्स इमिडिएटली। सो लेट्स सी हामीले पेसेन्ट हुनको लागि चाहिँ के कुरा बुझ्नुपर्ने हुन्छ त। ओके, सो फर्स्टमा आएको छ प्रिन्सेस अफ डिस्क्स। यो ओभरअल एनर्जीले चाहिँ के भन्छ भन्दा वी आर सपोज टु पेसेन्ट भन्ने कुरा मान्छेलाई हुन एकदमै गाह्रो हुन्छ र त्यो चाहिन्छ नै भन्ने पनि होइन। इफ यु गेट टु पेसेन्ट, इफ यु गेट टु कम्फर्टेबल विथ वेयर यु आर, हजुरले मुभमेन्ट गरेर अगाडि बढेको ठाउँमा हजुर एकदमै पेसेन्ट भएर एकदमै कम्फर्टेबल भएर इफ यु जस्ट होल्डिङ अन, त्यही नै कन्टिन्यू गर्दै हुनुहुन्छ, अरू कुराहरूतिर अगाडि बढिराख्नु भएको छैन भने चाहिँ इस्युजहरू आउन सक्छ। सो यु माइट बी फाइटिङ विथ योर सेल्फ कि म योभन्दा अगाडि त बढ्नै सक्दिनँ। इफ आई बिकम पेसेन्ट आई विल बी टु कम्फर्टेबल। सो मेन फियर चाहिँ त्यो देखिन्छ धेरैजनाको कि म धैर्य गरेर बसेँ, मैले केही पनि भनिनँ, इफ आई जस्ट लेट थिङ्स बी मेबी आई विल मिस आउट अन थिङ्स, मभन्दा अगाडि धेरैजना बढ्नेछन् र मैले केही पनि गर्नेवाला छुइनँ भन्ने एउटा फियर देखिन्छ। त्यो चाहिँ हजुरले त्यो कुरालाई एड्रेस गर्नु पऱ्यो सुरुमा कि पेसेन्ट हुनु, वेट गर्नु भनेको सबै रेस हार्नु होइन। दिस इज नट अ रेस। धेरै कुराहरू हामीले पेसेन्ट पनि हुनुपर्छ। यस, कुनै कुरामा हतार गरेरै राम्रो हुन्छ भने कुनै कुरा हामीले एकदमै पेसेन्ट भएर बस्नुपर्छ, त्यो कुरालाई हामीले एकदम ध्यान दिनुपर्छ। सो एउटा त मेन भनेको फियर अफ नट मुभिङ, फियर अफ नट प्रोग्रेसिङ, त्यहाँबाट इस्युजहरू आइरहेको जस्तो देख्छ। सो हजुरले आफूलाई रियोस्योर गर्नु पऱ्यो कि म जस्ट बिकज आइ एम पेसेन्ट, जस्ट बिकज आइ एम वेटिङ डज नट मिन द्याट आइ एम नट मेकिङ एनी प्रोग्रेस भनेर। सो हजुरले यो एफर्मेसन्स भन्नु पऱ्यो आफूलाई कि जस्ट बिकज आई एम पेसेन्ट, जस्ट बिकज आई एम जस्ट बिकज आई एम वेटिङ डज नट मिन द्याट आई एम नट ग्रोइङ, डज नट मिन द्याट आई एम नट मुभिङ। सो त्यो कुराहरूलाई याद भएपछि चाहिँ यु विल फाइन्ड इट भेरी इजी टु बी पेसेन्ट इभन वेन युआर पुटिङ इन अल अफ यर एफर्ट अनि इमिडिएटली रिजल्ट आएको छैन, बिकज बिस्तारै रिजल्ट पक्कै पनि आउनेछ। ओके, होपफुली द्याट आन्सर यो क्वेसन। अब अगाडि बढौँ हाम्रो अर्को क्वेसनतिर। हाउ डु आई ओभरकम टक्सिक जेलसी एन्ड फिल सिक्योर इन माई रिलेसनसिप। सो मलाई चाहिँ एकदम टक्सिक फिल हुन्छ, एकदमै जेलस फिल हुन्छ। आई नो दिस इज रङ तर आई क्यान नट हेल्प माइसेल्फ। मलाई आफ्नो रिलेसनसिपमा चाहिँ सिक्योरै फिल हुँदैन, एकदमै जेलस फिल हुन्छ, फिल लाइक आइम बिङ भेरी टक्सिक। सो लेट्स सी वाट यु क्यान डु अबाउट द्याट।
फेरि पनि एकदमै इन्ट्रोस्पेक्टिभ आन्सर आएको छ सुरुमा के भनेर आएको छ भन्दा द रिजन वी फाइन्ड इट हार्ड टु बी सेक्योर इन रिलेसनसिप्स हामीलाई रिलेसनसिपहरूमा सेक्योर फिल हुन गाह्रो हुने कारण चाहिँ हामी सानो बेलामा चाइल्डहुडको बेलामा जुन एउटा प्याटर्न बसेको हुन्छ कि ओके यो चाहिँ दिस इज नट अ सेफ इन्भाइरोमेन्ट भनेर मेन त त्यसले गर्दाखेरि हामीलाई पछि रिलेसनसिपमा सेक्योर फिल हुन गाह्रो हुन्छ अन टप अफ द्याट इन्टरफेरेन्सको पनि कुरा छ सो बाहिरबाट कसैले केही कुरामा इन्टरफेयर गर्यो पर्सनल एक्सपिरियन्सहरू नेगेटिभ रहेको छ भने चाहिँ त्यसले गर्दाखेरि पनि रिलेसनसिपमा पेसेन्ट फिल हुन एउटा सेक्योर फिल हुन धेरैजनालाई गाह्रो हुनसक्छ सो मेन कुरा के छ भन्दाखेरि यसको जुन पास्ट वुन्डहरू छ पहिला कुराहरू नेगेटिभली एन्ड भएको इन यर पास्ट रिलेसनसिप इन यर चाइल्डहुड त्यो जुन एउटा प्याटर्न इस्टाब्लिस भएको छ कि मलाई डिसपोइन्ट त गर्छ नै गर्छ दिस पर्सन इज गोइङ टु डिसपोइन्ट मी दिस पर्सन इज गोइङ टु चिट अन मी अनि मैले केही गरिनँ भने चाहिँ दिस विल बी माई फल्ट सो मेन थिङ्किङ त्यो देखिन्छ द्याट सिम्स लाइक द प्रब्लमेटिक पार्ट हजुरले त्योबाट मुभ अन गरेर चाहिँ अनि बल्ल यु क्यान स्टार्ट समथिङ न्यू जबसम्म हजुरले त्यो पास्ट वुन्ड्सहरू हिल गर्नु हुँदैन जबसम्म हजुरले आफूले आफूलाई ओके म चाहिँ आइ एम सम वान वर्दी अफ लभ भनेर बुझ्नु हुँदैन तबसम्म चाहिँ यो प्याटर्न ब्रेक गर्न एकदमै गाह्रो हुन्छ इट्स भेरी हार्ड टु फिल सेक्योर इन अ रिलेसनसिप वेन अल यु नो इज ब्याड थिङ्स वेन अल यु नो इज स्याडनेस सो पहिला आफूले आफ्नो त्यो वुन्ड हिल गर्नुहोस् त्यसपछि सेक्योरिटी अनि एउटा इमोसनल स्टेबिलिटी रिलेसनसिपमा आफै नै आउनेछ विथ द राइट पार्टनर Okay, so this was the advice segment. Hopefully this helped you. कुराहरू बुझ्नको लागि के गर्नुपर्छ कसरी अगाडि बढ्नुपर्छ भनेर with this आजको लागि चाहिँ this show comes to an end. I will see you all again 5 to 6 p.m. next Saturday. Thank you so much for watching. See you next Saturday.